नमस्कार। आज हामीले नेपालमा जो राजनीति देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ, यसलाई बुझ्ने एउटा पाटो जो हामी कहाँ एउटा समस्याको रूपमा देखिन्छ, यसका बारेमा अलिकति केही चाहिँ चर्चा गर्न मैले खोजिरहेको छु। जस्तो राजनीति शाब्दिक अर्थमा राज्य चलाउने नीति हो अथवा राज्यलाई सञ्चालन गर्नुको निम्ति जुन नीति बनाइन्छ त्यसलाई राजनीति भनिन्छ। अब यसको निहितार्थ अथवा यसको चाहिँ वास्तविक अर्थको कोणबाट हेर्नु हो भने यो एकदमै जरुरी, एकदमै आवश्यक र एकदमै पवित्र चिज हो। तर आज हामीले यस्तो अनुभव गरिरहेका छैनौँ। नेपालमा राजनीति एउटा नामबाट बदनामको एउटा प्रतीक बनेको छ। यो सेवाबाट एउटा पेशामा परिणत भएको छ र यति घृणित भयो, नेपालको राजनीति यति घृणित भयो कि आम मान्छेहरूलाई राजनीतिप्रति एउटा ठुलो वितृष्णा र यो राजनीतिले पैदा गरेको वितृष्णाको कारणले जतिले राजनीति कुरा गर्छन् सबैप्रति एउटा वितृष्णा मान्छेहरूमा देखिन्छ। त राजनीति जब यसको चाहिँ आफ्नो वास्तविक अर्थमा गलत चिज होइन भने नेपालको राजनीति यस्तो केले बनायो। आज मैले अलिकति चाहिँ यसलाई चिरफार गरेर नेपालका सबै जो राम्रा मान्छेहरू छन् हामी कसरी जाने भन्ने दिशातिर एउटा सोच्न प्रेरित गरोस् भन्ने चाहिँ मेरो चाहिँ तपाईको चाहना छ। अब विशेष गरिकन राजनीतिलाई हामीले जस्तो हाम्रो देशकाल जस्तो नेपालमा राजनीति यस्तो किन भयो अथवा यस्तै फोरी दुर्गन्धित राजनीति अर्को कुनै देशमा किन छैन, हैन? अथवा प्राचीन कालमा राजनीति एउटा पवित्र कर्म मानिन्थ्यो, हैन? त्यो कसरी चल्न सम्भव भएको थियो? अब यिनी धेरै प्रसङ्गहरू हामीले तात्कालिक परिस्थिति र परिवेशलाई हेरिकन छुट्याउनु पर्ने हुन्छ। होइन भने एउटा अहिले हामीले केही एउटा नोक्सानी बेहोरिरहेका छौँ भन्छ भने अब केही भ्रष्ट, केही दलाल, केही अपराधीहरूको कारणले राम्रा मान्छेहरूप्रति पनि एउटा मानिसहरूमा वितृष्णा छ। जसले पार्टीका कुरा गर्छन्, जसले राजनीतिका कुरा गर्छन् अथवा चाहिँ जसले देशलाई एउटा सही दिशातिर लैजाने राजनीतिका कुराहरू गर्छन्, ती मान्छेहरू पनि यो गलत तत्त्वहरूको चाहिँ क्रियाकलापको कारणले शिकार भइरहेको अवस्था छ। र हामीले चाहिँ हाम्रो जुन अवस्था हामीले भोगिरहेका छौँ यसका कारणहरूमा हामी स्पष्ट हुन सकेनौँ भने यसले राम्रो चिजलाई पनि असर गर्ने एउटा खतरा एकदमै बढेर गएको छ। मैले जस्तो विशेष गरेर छोटोमा आज नेपालको राजनीति यस्तो किन भयो म ठ्याक्कै यसैमाथि मात्रै छोटकरीमा केन्द्रित हुन चाहेको छु। यसका केही कारणहरू हामीले खोतल्नुपर्छ। मैले दुईटा कारण देख्छु। पहिलो कारण के हो भन्छ भने सुगौली सन्धिपछि हाम्रो देशको जो राज्य प्रणाली छ त्यो पराधीन छ, त्यो स्वाधीन छैन। त्यो प्रत्यक्ष अप्रत्यक्ष अथवा कहिले आर्थिक, कहिले चाहिँ तपाईको सुरक्षा, कहिले चाहिँ तपाईको सामाजिक, कहिले चाहिँ तपाईको कुन कोणबाट, हैन? यो चाहिँ कतै न कतै विदेशीले चलाउँदै आएको अवस्था छ। जस्तो अहिले विशेष गरिकन यो 63 सालपछि हामीले त्यो एकदमै खुला र नाङ्गो रूपमा देखिरहेका छौँ। नेपालमा शासन यहाँका मान्छेहरूले गर्दैनन्, पर्दाभित्र बस्ने एनजिओ, आइएनजिओ र विदेशी दूतावासहरूले नेपालमा शासन गरिरहेका छन्। कसरी गरिरहेका छन् भन्छ भने जो पार्टी नामका चाहिँ तपाईको गिरोहहरू छन् नेपालमा, यी गिरोहका सबै मुख्य मान्छेहरूलाई उनीहरूले किनेका छन् अथवा उनले नै पालेर पोषेर यहाँसम्म चाहिँ सत्तासम्म ल्याएका छन्। त्यसै कारणले गर्दाखेरि नेपाल अहिले चाहिँ आम नेपालीहरूले जे सोच्छ, जे चाहन्छ, जेको निम्ति भोट दिन्छ त्यसको विपरीत कामहरू हुँदै आएका छन्। जस्तो तपाईँ नेपालको इतिहास हेर्नु 47 सालपछि मैले हेर्छु यो चाहिँ तपाईको जस्तो पार्टीहरूको इतिहास हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने हामी यो गहिरो बहस हो, यसमा नेपालीहरूले एकदम गम्भीरतापूर्वक ध्यान दिनु जरुरी छ। जस्तो 7 सालपछि खास भएका काम के हुन्, यदि चाहिँ तपाईको महत्त्वपूर्ण बुदाका रूपमा टिप्नु पर्यो भने हामीले के देख्छौँ? नेपालमा 9 सालमा चाहिँ इन्डियनहरूलाई नागरिकता दिने कानुन बन्यो। 9 सालमै इन्डियाको नेपालमा सैनिक मिसन आयो। कोशी नदी बेचियो, गण्डकी नदी बेचियो अथवा चाहिँ तपाईको त्रिभुवनको सल्लाहकार के अरे चाहिँ निजी सचिवका रूपमा चाहिँ इन्डियनलाई नियुक्ति दियो। नेपालको क्याबिनेटको बैठकमा चाहिँ एजेन्डाहरू इन्डियन राजदूतले प्रस्तुत गर्थ्यो। यही हो हामीले सुनेको, यही हो।
47 सालपछिका मुख्य उपलब्धि। अब तपाईँ 47 सालपछि हेर्नुभयो भने हामीले के सुन्छौँ त भन्छ भने चर्चित सम्झना लायक घटनाहरू कहिले नबिर्सने हामी लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, मल काण्ड, दासढुङ्गा हत्याकाण्ड, दरबार काण्ड, माओवादी विद्रोह, 17,000 मानिसको हत्या हैन, तपाईँको टनकपुर सन्धि, महाकाली सन्धि आदि इत्यादि हैन। अब चर्चामा आउने हाम्रो मुखमा आउने घटनाहरू यिनै हुन्। अब तपाईँको 63 सालपछि हेर्नुहोस्, 63 सालपछि के हुन्छ भने जन्मको आधारको नागरिकता ऐन, विदेशीको निम्ति जन्मको आधारको नागरिकता ऐन हैन, साम्प्रदायिकता हैन, तपाईँको सभ्यता र संस्कृतिहरू आक्रमण अथवा चाहिँ तपाईँको संहिताको नाममा चाहिँ बहुराष्ट्रिय राज्यका कुराहरू आदि इत्यादि हामीले चाहिँ आम रूपमा बहसमा सुनेका कुराहरू यिनै हुन्। किन हरेक दलीय परिवर्तनपछि देशका विरुद्धमा मात्रै काम हुन्छन् हैन। जस्तो यो पछिल्लो चाहिँ तपाईँको 4-5 वर्ष हेर्नुभयो भने सारा चाहिँ नेपालको राजनीतिको समय एमसीसी र पछिल्लो कालमा चाहिँ तपाईँको एसपीपी, कहिले एमसीसी कहिले एसपीपी हैन, कहिले नागरिकता कहिले के हैन। यो चाहिँ तपाईँको एउटा गोलचक्करभन्दा बाहिर देश जान सकेन। किन? कारण के? किन प्रत्येक दलीय आन्दोलनपछि तपाईँको विदेशी एजेन्डामा चाहिँ तपाईँको देश घुम्छ वा विदेशी एजेन्डामा सबै राजनीति चाहिँ तपाईँको समय पुरा हुन्छ। हामीले यो चिज बुझ्ने एकदमै जरुरी छ। यसको कारण मैले मूलभूत यसको आधारभूत कारण मैले अघि नै भने सुगौली सन्धि। सुगौली सन्धिपछि हाम्रो देश जुन पराधीन अवस्थामा छ, राज्य प्रणाली जुन पराधीन अवस्थामा छ, त्यो बढ्दै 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 कहाँ गयो त हुन्छ भने जस्तो गोर्खा भर्तीदेखि लिएर विदेशीको निम्ति लड्ने नेपालीहरू एउटा भाडाका सैनिक भर्ती गर्ने कामदेखि लिएर अहिले कहाँ आइसक्यो त भन्छ भने तपाईँको एसपीपी, अब नेपालमा अमेरिकन फौज तैनात गर्ने चाहिँ बिन्दुसम्म आइपुग्यो र चाहिँ यहाँबाट चाहिँ तपाईँको बेरोजगारी बढाएर अर्थतन्त्र स्वाहा पारेर 80 लाख नेपालीहरूलाई विदेश निकाल्ने र खाली भएको ठाउँमा नागरिकता ऐनबाट विदेशी भर्ने ठाउँसम्म देश आइपुगेको छ हैन। यसको कारण हो सुगौली सन्धिपछिको नवऔपनिवेशिकता अथवा राज्य प्रणालीको एउटा गुलाम चरित्र, यो स्वाधीन छैन। अब यसले समस्या कहाँ ल्यायो त हैन। जस्तो यो नवऔपनिवेशिकतासँग चाहिँ देशको यो दुर्दशाको चाहिँ तपाईको सम्बन्ध के छ हैन। यसको सम्बन्ध कहाँ छ भन्छ भने नवऔपनिवेशिक राज्य प्रणाली मैले भने यो विदेशीको कन्ट्रोलमा हुन्छ हैन, देखिने गरी वा नदेखिने गरी, कुनै एउटा कोणबाट कहिले चाहिँ अर्को कोणबाट। अब राज्य प्रणाली अथवा सत्ता विदेशीको कन्ट्रोलमा छ हैन, सत्ता चाहिँ तपाईको विदेशीको कन्ट्रोलमा छ। अब यहाँको दलको सिद्धान्त हेर्नुस्, जसलाई यिनीहरू प्रजातन्त्र भन्छन्, यिनीहरूको अधिकतम लक्ष्य छ सत्ता, सत्ताभन्दा माथि केही पनि छैन। जसरी पनि शक्तिमा जाऊ, जसरी पनि सत्तामा जाऊ। अब यो दुईटा सम्बन्ध हेरौँ, सत्ता छ विदेशीको नियन्त्रणमा राज्य प्रणाली, दलहरूको अधिकतम लक्ष्य छ सत्ता भनेपछि अब उनले अधिकतम आफ्नो राजनीतिको सबभन्दा माथिको लक्ष्य केलाई बनाए? सत्तालाई। तर त्यो सत्ता कन्ट्रोल गर्छ कुनै अर्को शक्तिले, बाहिरको शक्तिले। भनेपछि त्यो सत्तामा पुग्नको निम्ति त्यो शक्तिको दलाली नगरिकन यो राजनीति चल्दैन। हाम्रो एउटा आधारभूत समस्या यो हो हैन। किन सत्ता चाहिँ हामी चलाइरहेका छैनौँ, सत्ता चाहिँ विदेशीले चलाइरहेको छ। सुगौली सन्धिदेखि बढ्दै बढ्दै सानो मात्राबाट बढ्दै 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 तपाईको अहिले चाहिँ आम रूपमा देखिने गरी आयो। मैले पहिले पनि भने त्यसकारणले गर्दाखेरि राज्य प्रणालीको नवऔपनिवेशिक चरित्र र त्यसलाई चाहिँ त्यसभित्रको सत्तालाई अधिकतम लक्ष्य बनाउने तपाईको दलहरूको चाहिँ तपाईको राजनीतिक चरित्र हैन। यसले गर्दाखेरि उनलाई सत्तामा जानको निम्ति कुनै न कुनै रूपमा त्यो विदेशीको दलाल नबनिकन, चाकर नबनिकन त्यो सत्तामा जान नसकिने भयो एउटा समस्या। र अर्को समस्या के हो भन्छ भने जस्तो राजनीतिको व्याख्या कस्तो भयो भन्छ भने यो पश्चिमाहरूको व्याख्या कस्तो आयो त, अब नेपालमा कस्तो सिक्यो त भन्छ भने राजनीति भनेको शक्ति र सत्ताको निम्ति सङ्घर्ष हो हैन। त्यहाँ पनि के छ, यिनको पश्चिमाहरूको यो राजनीतिक जो डेमोक्रेसी भन्छौँ हामीले, यसमा के छ भन्छ भने शक्तिको निम्ति चाहिँ लड्ने, शक्तिको निम्ति लड्ने हैन, टार्गेट लक्ष्य चाहिँ तपाईको शक्ति र सत्ता, त्यसको निम्ति सङ्घर्ष हैन, एक आपसमा लड्ने, प्रतिस्पर्धा गर्ने, जुझ्ने र त्यो सत्ता क्याप्चर गर्ने। अब तपाईको प्रजातन्त्रको व्याख्या हेर्नुस्, प्रजातन्त्रको व्याख्या कहाँ छ भन्छ भने जस्तो चाहिँ दलीय सर्वोच्चता हैन। यो प्रजातन्त्र जो पश्चिमा मोडेलको प्रजातन्त्र हो, यसले दलीय सर्वोच्चतालाई मान्छ अथवा जहाँ दल छैन, दल मात्रै होइन, जहाँ दलीय सर्वोच्चता छैन अथवा दल नै सबैभन्दा ठुलो चिज हो भन्ने जहाँ मान्यता छैन,
त्यहाँ चाहिँ तपाईको डेमोक्रेसी हुँदैन, त्यहाँ प्रजातन्त्र हुँदैन हैन। अब यो दुईटा चीज हेरौँ। मैले भने एउटा चाहिँ राज्य प्रणाली गुलाम छ, विदेशीको नियन्त्रणमा छ हैन, त्यहाँ पुग्नको निम्ति त्यो विदेशीको दलाली गर्नु पर्यो, एउटा समस्या, नवऔपनिवेशिकताको एउटा समस्या। दोस्रो समस्या राजनीतिको चाहिँ तपाईको शास्त्रले के सिकाउँछ, शक्तिको निम्ति लड भन्ने सिकाउँछ हैन। शक्तिको स्ट्रगल फर पावर भन्छन् उनीहरू राजनीतिलाई। राजनीति भनेको के त भन्दाखेरि शक्तिको निम्ति सङ्घर्ष हो, शक्तिको निम्ति लड्छ। अब टार्गेट तपाईको शक्ति मात्रै छ, शक्ति त्यो पनि दलाली गरेर। मैले भने नि जब त्यो शक्ति अर्काकै कन्ट्रोलमा छ भने एउटा त चाहिँ शक्तिको निम्ति लड र अब त्यो शक्ति अर्कोसँग भएको हुनाले त्यसको दलाली गर हैन, नम्बर 1 एउटा पाटो। दोस्रो पाटो प्रजातन्त्रको चाहिँ व्याख्या के छ भन्छ भने दलीय सर्वोच्चता, अथवा दल छैन भने प्रजातन्त्र छैन हैन। अब दलीय सर्वोच्चता छैन भने त्यो प्रजातन्त्र हुँदैन भनेपछि अब यहाँ चाहिँ दललाई सर्वोच्च सबभन्दा माथि राख्यो। अब यो व्याख्याभित्र, यो प्रजातन्त्रको व्याख्याभित्र देश पनि छैन, समाज पनि छैन, सभ्यता पनि छैन, नैतिकता पनि छैन, के पनि छैन। यहाँ केवल के छ भन्छ भने दल सबैभन्दा ठुलो चिज हो भन्ने छ। दललाई जस्तो हिजोको शासनकाल जस्तो पञ्चायती कालमा राजालाई चाहिँ तपाईको देशभन्दा माथि भनिन्थ्यो, अथवा त्योभन्दा अगाडिको जमानामा सम्राटहरू, ठुल्ठुला महासामन्तहरू अब राज्यभन्दा माथि हुन्थे, देशभन्दा माथि हुन्थे। अब अहिले हामीले देखिरहेका छौँ नि जस्तो विभिन्न यिनका निर्णयहरू, यिनका क्रियाकलापहरू जो हामीले देखिरहेका छौँ, यसले चाहिँ दलीय सर्वोच्चता जसले जे गरे पनि हुन्छ हैन। देश दलले चाहिँ देश विरुद्ध काम गरे पनि हुन्छ, समाज विरुद्ध काम गरे पनि हुन्छ, नैतिकता विरुद्ध काम गरे पनि हुन्छ, सभ्यता र संस्कृतिका विरुद्धमा पनि काम गरेको हुन्छ, किनभने दल भनेको प्रजातन्त्रको पर्यायवाची हो हैन। यस्तो पढाइएको छ। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ तीनटा चिजलाई हामीले बुझ्नु पर्यो। एउटा चाहिँ तपाईको हाम्रो देश एउटा नवऔपनिवेशिक गएको चाहिँ झनै 200 चाहिँ तपाईको 6-7 वर्ष यता सुगौली सन्धिदेखि हाम्रो देश नवऔपनिवेशिक अवस्थाबाट गुज्रिरहेको छ, राज्य प्रणाली स्वाधीन छैन। त्यसकारणले यहाँ जुन राजनीति भइरहेको छ र प्रजातन्त्रको जुन अभ्यास भइरहेको छ त्यो चाहिँ तपाईको देश विरुद्ध छ, देशको निम्ति त्यसले काम गर्दैन, किन यो अरू कसैको पकडमा छ, एउटा पाटो। अब यसको दोस्रो पाटो जस्तो अहिलेको फोरी राजनीतिको दोस्रो पाटो भन्छ भने, दोस्रो पाटो अब हाम्रो देशको जो नवऔपनिवेशिकता हो अथवा जो पराधीन चरित्र हो राज्य प्रणालीको, त्यसमा पछिल्लो कालमा हैन तपाईको एउटा बजारवाद भन्ने एउटा चाहिँ सिद्धान्त जोडिएको छ हैन, जसलाई नवउदारवाद पनि भनिन्छ। अथवा त्यो के हुन्छ भने हर चीज तपाईको राजनीति भन्नुहोस्, कुनै वस्तु भन्नुहोस्, अथवा कुनै चाहिँ मूल्य मान्यता भन्नुहोस् हैन, जस्तो शिक्षा, स्वास्थ्य, सुरक्षा जति पनि चीजहरू छन् यिनी चाहिँ तपाईको मार्केटका चीजहरू हुन् हैन। बजारवाद भनेको यिनी सबै बजारका वस्तुहरू हुन्, यिनलाई किनबेच गर्न सकिन्छ हैन, बजारवाद त्यो हो। नवउदारवाद भनेको हर चीज बिक्रीमा छ, जे चीज छ हैन, मान्छेले जे गर्छ, जे जति काम गर्छ त्यो सबै नाफाको निम्ति गर्छ हैन, त्यो सबै व्यवसायको निम्ति गर्छ, नाफा र व्यवसाय भन्दा बाहिर केही पनि छैन हैन। जस्तो अर्थतन्त्रको क्षेत्रमा हामी जो दुर्दशा हेरिरहेका छौँ नि, बजारवादको दुर्दशा। अब बजार सबैको निम्ति खुला हुन्छ, बजार भनेको सबैको निम्ति खुला हुन्छ, कसले किन्न पाउने कसले किन्न नपाउने पनि हुँदैन, के सामान राख्न पाउने के नराख्न पाउने पनि हुँदैन। त्यो सिद्धान्त अन्तर्गत जो चाहिँ बजार खोल्यो नि, अब बजार नेपालको बजार खोल्दाखेरि के भयो, हामी चाहिँ हुने खानेहरू देशहरू हैन, जसँग प्रविधि ठुलो थियो, जसँग चाहिँ माल उत्पादन धेरै हुन्थ्यो, राम्रो हुन्थ्यो, त्यससँग हामी प्रतिस्पर्धा गर्न सकेनौँ, किन हामी कमजोर थियौँ, हाम्रो प्रविधि कमजोर थियो, हाम्रो लागत कमजोर थियो, सानो थियो, त्यसैले हाम्रो उत्पादनको क्वान्टिटी पनि चाहिँ तपाईको सानो थियो। अब यस्तो अवस्थामा त्यसमा लागत बढ्ता पर्छ। अब लागत मूल्य बढिपछि उनको चाहिँ कम लागत पर्ने मालसँग हामीले प्रतिस्पर्धा गर्न सकेनौँ, हाम्रो अर्थतन्त्र सिद्धो यिनीहरूले सिद्ध्याइदिए हैन, बजारवाद। अब राजनीतिमा बजारवाद तपाईको उनीहरूले राम्रोसँग प्रयोग गरेका छन्, विदेशी शक्तिहरूले बजारवादलाई एकदमै राम्रोसँग प्रयोग गरेका छन्। म चाहिँ तपाईको एक दुईटा उदाहरणहरू दिन चाहन्छु। अब यसमा के हुन्छ भन्छ भने जस्तो कसरी हेरिन्छ भने राजनीतिमा मैले पनि बजारवाद भने के हुन्छ भने अब यहाँ कस्तो मान्छेले बुझ्छ भन्छ भने यो एक खालको च्याखे हो, किन फाइदाको निम्ति गर्ने चिज हो हैन। नवउदारवाद र बजारवादी सिद्धान्त अनुसार राजनीति पनि चाहिँ नाफाको निम्ति गर्ने कुरा भयो। अब त्यो पनि नाफाभन्दा अथवा व्यापारभन्दा बाहिर जाने कुरा भएन। जस्तो तपाईँ हामी यो स्कुलिङबाट दीक्षित हुँदै मान्छे आएका मान्छेहरूको अहिले कुरा सुन्छौँ नि, उनीहरू के भन्छन् भने जोगी हुनुको निम्ति राजनीति गरे हो र भन्छन्
हैन। अलि पहिले के भन्थे भन्छ भने यो सेवा हो भन्थे, यो देशको निम्ति सेवा हो, यो समाजको निम्ति सेवा हो भन्थे। बहुदल कालभन्दा अगाडि त्यस्तो पनि अब आम रूपमा त्यो धारणा थियो। अहिले के भन्छ भने राजनीति जोगी हुनुको निम्ति भएको हो र, माने जोगी हुनुको निम्ति भएको हो र भन्ने यो भनाइले के देखाउँछ भन्छ भने राजनीति कुनै नाफाको निम्ति गरिने चिज हो। बजारवाद भनेको यही हो, नवउदारवाद भनेको यही हो। हामीले जुन चिजलाई नबुझेर प्रजातन्त्र भनिरहेका छौँ त्यो प्रजातन्त्र भनेको बजारमा राखिएको कुनै वस्तु हो, कुनै माल हो। अब त्यसैले यो कसरी प्रयोग हुन्छ भन्छ भने यो एउटा ढडियाको रूपमा प्रयोग हुन्छ हैन, किन माछा पार्ने कुरा हो यो हैन। अब तपाईँ एक ठाउँ पानीमा लगेर ढडिया हाल्नुहोस्, त्यहाँ घुम्दै गएको माछा तपाईँको फस्यो हैन, त्यो माछालाई शिकार गर्ने, बस माछा बल्झाउने तपाईँको उद्देश्य छ, अरू केही पनि छैन हैन। कसरी माछालाई शिकार भन्ने गर्ने र त्यसलाई खाने भन्ने कुरा छ, अरू केही पनि छैन। अब यो प्रयोग नेपालको राजनीतिमा दुईटा मोडेल विशेष गरिकन मैले देखेको छ नेपालमा त्यो प्रयोग भयो। जस्तो एउटा मोडेल त मैले अघि नै भने, राज्य प्रणालीमा राजनीति गर्दै आएका जो दलालहरू छन् यिनलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने बाह्य शक्तिहरूको तपाईँको रणनीति हैन। यिनलाई लामो समयसम्म प्रयोग गरे, जस्तो 7 सालदेखि यिनीहरू प्रयोग भए, 7 सालमा प्रयोग भए, 47 सालपछि प्रयोग भए, 63 सालपछि प्रयोग भए। अब तर कालान्तरमा परिस्थिति कस्तो आयो भन्छ भने यो आधुनिकतावादको नामसँग जोडिएर अहिले चाहिँ जो नवउदारवादसम्म आउँदा, भूमण्डलीकरणका उनका नारासम्म आउँदा यो व्यवस्था प्रणालीले जसरी संसारभरिका मान्छेलाई वाक्क बनायो हैन, वाक्क कहाँ बनायो, केमा बनायो, मैले एक दुईटा उदाहरण मात्रै दिन खोजेको। जस्तो यिनीहरू के भन्छ भने अब अघिल्लो चाहिँ केही वर्ष भन्दा झनपछि झन् संसार चाहिँ एकदम विकासको चाहिँ एकदम माथिल्लो स्तरमा चाहिँ विकास भइरहेको छ। अर्थतन्त्र जस्तो हरेक देशको जीडीपी बढिरहेको छ, उत्पादन बढिरहेको छ, प्रविधि नयाँ विकास भइरहेको छ हैन। जति विकास हुँदै गएको छ मान्छे त्यति गरिब हुँदै गएको छ। सुन्नुहोस् है, यो बडो महत्त्वपूर्ण कुरा छ। विकास, यिनको भाषामा विकास जति हुँदै गएको छ गरिबी त्यति बढ्दै गएको छ। अब यिनको भाषामा चाहिँ स्वास्थ्य विज्ञानमा जति चाहिँ ठुल्ठुला खोजहरू हुँदै गएका छन् मान्छे त्योभन्दा तीव्र रफ्तारमा रोगी हुँदै गएको छ। जस्तो अहिले निरोगी भन्ने मान्छे नै छैन संसारमा हैन, जबकि यिनीहरूको दाबी चाहिँ झन् पछि झन् औषधि विज्ञानमा ठुलो खोज र अनुसन्धान, एउटा ठुलो छलाङ चाहिँ तपाईँको विकास हुँदै गएको छ हैन। अर्थतन्त्रमा पनि यिनको दाबी जे छ अब मान्छेको जीवन त्यसको विपरीत छ। जस्तो राजनीतिमा प्रजातन्त्र भने त्यसको विपरीत संसारको सबै मान्छे विक्षिप्त भयो, तनावग्रस्त भयो हैन। संसारको कुनै पनि मान्छेमा तपाईँको चैन छैन, शान्ति छैन, सन्तुष्ट छैन, एक खालको डिप्रेसनको चाहिँ तपाईँको रोग संसारभरि व्याप्त भएर गयो। किन यस्तो भइरहेको छ हैन? हो, संसारभरि चाहिँ तपाईँको यो जति बदनाम हुँदै गयो र अहिले हामीले चाहिँ तपाईँको विश्वका परिघटनाहरू हेरिरहेका छौँ। अब यसबाट आजित भएका मान्छेहरू यसको विरुद्धमा हैन एउटा विद्रोहको चाहिँ आवाज बोले धेरै देशहरूमा हैन। कतै युद्ध भइरहेको छ, कतै विद्रोह भइरहेको छ, कतै धमाधम चाहिँ अन्धाधुन्ध मान्छेहरू मारिरहेका छन्। यो सबै चाहिँ यसबाट छुटकारा कसरी पाउने भनेर मान्छे चाहिँ एउटा उकुस मुकुसको वातावरणबाट गुज्रिरहेको छ अहिले। र अब त्यसपछि यो बदनाम हुँदै गयो। मैले यति देखाउन खोजेको, यो बदनाम हुँदै गयो सम्भवतः तपाईँको वैश्विक रूपमा, विश्वव्यापी रूपमा र हरेक देशहरूमा पनि अब यो व्यवस्था प्रणाली हैन, जसलाई हामीले आधुनिक व्यवस्था प्रणाली भन्यौँ अथवा अर्को भाषामा जसलाई हामीले पश्चिमा व्यवस्था प्रणाली भन्छौँ, पश्चिमा विश्व व्यवस्था भन्छौँ, अथवा पश्चिमा आइडियोलोजी, पश्चिमा विचारधारा भन्छौँ, पश्चिमा दर्शन भन्छौँ, यो मान्छेको बर्बादीको कारण भयो। त्यसकारणले यसले मान्छे चाहिँ तपाईँको यसबाट मान्छेले छुटकारा खोजिरहेको छ। यो विश्वको ट्रेन्ड हो। अब त्यसपछि यो जति स्खलित हुँदै गयो, अब कमजोर हुँदै गयो, अनि उनीहरूले अर्को एउटा दाउ गरे। दाउ के गरे भन्छ भने मान्छेलाई अलमल्याउको निम्ति र यो मरणासन्न जो व्यवस्था प्रणालीहरू छन् प्रजातन्त्रको नाममा लादिएका, यिनलाई जोगाउनुको निम्ति अब एउटा जनविद्रोहको चाहिँ एउटा नौटङ्की यहाँ सुरु भयो र त्यसमा दुईटा मोडेलहरू प्रयोग गरिए। जस्तो एउटा मोडेल 2000 पछि है, सन् 2000 को सुरु यताको 2 दशक यता संसारका धेरै देशमा चाहिँ नागरिक आन्दोलनको एउटा रूपमा यस्ता धेरै प्रायोजित आन्दोलनहरू भए हैन। किन यो सङ्कटलाई तपाईँको टार्नुको निम्ति
हैन, जो हरेक देशमा एउटा विद्रोहको वातावरण बनिरहेको छ यथास्थितिका विरुद्धमा, यसलाई रोक्नुको निम्ति एउटा नागरिक आन्दोलनको नाममा चाहिँ तपाईको एउटा नाटकहरू मञ्चन भए, जसलाई पश्चिमाहरूले कलर रिभोल्युसन भनेका छन् हैन। जस्तो तपाईको अफ्रिकाका केही देशहरू जस्तो अर्जेन्टिना भयो, चिली भयो, केही वर्ष अगाडि तपाईको इजिप्ट भयो, त्यो मात्र हैन, सद्दामका विरुद्धमा यही प्रयोग गरियो, सिरियामा यही प्रयोग गरियो, लिबियामा यही प्रयोग गरियो, अस्ति भर्खरै कजाकस्तानमा यही प्रयोग गरियो, भेनेजुलामा यो कोसिस भयो, मदुरोको सत्ता फाल्नुको निम्ति यो कोसिस भयो। माने एउटा बनिबनाउ खालको चाहिँ तपाईको भिड जम्मा गर्ने हैन, कुनै एउटा मुद्दामा, एउटा पपुलिस्ट मुद्दामा एउटा बनिबनाउ खालको चाहिँ तपाईको भिड जम्मा गर्ने र अब त्यसलाई एउटा आन्दोलनको नाम दिएर कसैका विरुद्ध चाहिँ तपाईको प्रयोग गर्ने र सत्ता कु गराउने एउटा कलर रिभोल्युसनको नाममा हैन, त्यो नागरिक चाहिँ समाजको चाहिँ तपाईको खोलबाट एउटा उत्पात मचाए पश्चिमाहरूले, एउटा त्यो प्रयोग भयो। दोस्रो चाहिँ संसारका केही देशहरूमा प्रयोग उनले गरेको, मैले भन्ने मेरो भाषामा सेलिब्रिटी प्रोजेक्ट हैन। सेलिब्रिटी प्रोजेक्ट मैले के भन्न खोजेको हुन्छ भने, समाजमा केही यस्ता चाहिँ तपाईको विषयहरू छन्, कुनै क्षेत्रहरू छन् जसको वरिपरि चाहिँ ठुलो चाहिँ जनसमूह झुन्डिएको हुन्छ, जस्तो गीत सङ्गीतको क्षेत्र हैन, त्यहाँ ठुलो जनमत हुन्छ। अब जस्तो मिडियाले ठुलो जनमत चाहिँ तपाईको के अरे चाहिँ समेटेको हुन्छ हैन। जस्तो समाचार हेर्ने, लेख रचना पढ्नेहरू, केही सूचना प्राप्त गर्न चाहने मान्छेहरूको लगभग सबैको चाहिँ तपाईको ध्यान मिडियातिर हुन्छ। मिडिया एउटा सेक्टर भयो, अब चाहिँ गीत सङ्गीत अर्को सेक्टर भयो। त्यस्तै गरेर नागरिक आन्दोलन भन्छन् कतिपय देशहरूमा हैन। उनीहरू भन्दाखेरि के भन्छ भने, हामी पार्टी पनि होइन, हामी राज्य पनि होइन, हामी आम नागरिकहरूको प्रतिनिधि हो भन्छन्। नागरिकहरूको प्रतिनिधि होइन, उनीहरू कसैबाट प्रायोजित पात्रहरू हुन्, तर उनले आफूलाई नागरिकसँग जोडिकन हैन, उनले चाहिँ त्यसको प्रतिनिधि बताएर त्यसको अगुवाई गरिरहेका हुन्छन्। कतै नागरिक आन्दोलनको नाममा, कतै समाज सेवाको नाममा यस्ता पात्रहरू उठाइन्छन् र उनलाई पुरस्कृत गरिन्छ हैन, उनको पक्षमा विज्ञापन गरिन्छ हैन, उनलाई पुरस्कृत गरिन्छ र एउटा पोस्टर बनाइन्छ, एउटा छवि बनाइन्छ र चाहिँ उनलाई राजनीतिक मैदानमा तपाईको सारिन्छ। किन भन्छ भने, अघिल्लो विकल्प डेट एक्सपायर हुँदै गयो अथवा ऊ चाहिँ तपाईको के अरे चाहिँ उसको म्याद सकिँदै गयो। जस्तो मैले भने नि, जब दलहरू करप्टेड हुन थाले हैन, बदनाम भए, जस्तो यिनी दललाई कसले विश्वास गर्ने अब हैन, अब यिनका कुराले अब कसले विश्वास गर्ने। त्यसकारणले अब यिनमाथि विश्वासै नगर्ने हो, जनमत त्यो ढङ्गले बन्दियो भने त अब व्यवस्था त सिद्धिने भयो, जाने भयो। त्यसकारणले यसलाई जोगाउने कसरी भन्दाखेरि यिनै दलहरूको विरुद्धमा चाहिँ कुरा गर्न लगाएर उनले सेलिब्रिटीहरू उत्पादन गर्छन्। कतिपय त आफ्नो कामले पनि सेलिब्रिटी बनेका हुन्छन्, त्यसलाई प्रयोग गर्छन्। जस्तो एउटा राम्रो उदाहरण तपाईको जेलेन्स्की, युक्रेनको जेलेन्स्की तपाईको एकदमै स्थापित चाहिँ हास्य कलाकार हुन् र उनी राष्ट्रपतिको उम्मेदवार बन्नुभन्दा अगाडि जीवनमा कहिले राजनीति गरेका मान्छे पनि होइनन्। उनी कुनै राजनीतिक पार्टीसँग आबद्ध पनि थिएनन्। राष्ट्रपति चुनाव लड्ने निर्णय भइसकेपछि 2019मा जुन वर्ष चुनाव भयो राष्ट्रपतिको, त्यही वर्ष उनले चाहिँ एउटा पार्टी दर्ता गरे। एकाएक एउटा पार्टी दर्ता गरे हैन। उनको जो फिल्म इन्डस्ट्रीको कम्पनी थियो, त्यही कम्पनीको नामबाट उनले एउटा पार्टी दर्ता गरे र राष्ट्रपतिको उम्मेदवारी घोषणा गरे। भयो के भन्छ भने, अब उनी त सेलिब्रिटी थिए, एउटा फिल्मी क्षेत्रका एउटा सेलिब्रिटी थिए। त्यसपछि अब त्यो फिल्मी क्षेत्रसँग जोडिएको जति पनि जनमत हो नि, त्यो चाहिँ जेलेन्स्की हाई भन्यो। राष्ट्रपति चुनावमा उनले जिते, मतदानबाट जिते र अब उसलाई प्रयोग गरिकन अहिले चाहिँ पश्चिमा अमेरिकनहरूले युक्रेनलाई कहाँ पुर्याए तपाईँ हामी देखिरहेका छौँ। किन भन्छ भने, जेलेन्स्कीको एउटा पोस्टरलाई उनले यसरी चाहिँ तपाईँको प्रयोग गरे कि ऊ एउटा राजनीति बुझ्दै नबुझ्ने पात्र थियो। उसलाई अगाडि सारिकन एउटा चाहिँ तपाईँको सेलिब्रिटीलाई अगाडि उसको अनुहार देखाइकन सारा राजनीति चाहिँ तपाईँको अमेरिकाले गर्यो हैन। अथवा चाहिँ जेलेन्स्की लाई चलाउने पर्दाभित्रको तपाईको एउटा सङ्गठित गिरोहले गर्यो। युक्रेनलाई चाहिँ तपाईको सखाप पार्यो, अमेरिकाले आफ्नो हतियार बेच्यो अथवा चाहिँ रुसलाई अलिकति कमजोर पार्न जतिसम्म सकिन्छ त्यति भूमिका खेल्यो, फाइदा उठायो, युक्रेन चौपट भयो हैन। दशकौँसम्मका लागि युक्रेन चाहिँ तपाईको स्वाहा भयो। यो एउटा पछिल्लो नमुना हो। मैले चाहिँ तपाईको मैले नामै किटेर भन्नुपर्छ यहाँहरू सबैलाई बुझाउनुको निम्ति। जस्तो नेपालमा पनि यस्तो प्रयोग भएको छ, नेपालमा पनि हैन, अहिले पनि भइरहेको छ, पहिले पनि भएको छ। जस्तो एउटा म तपाईलाई एउटा उदाहरण दिउँ,
अनुराधा कोइराला, जसको नाममा माइती नेपाल भन्ने एउटा संस्था थियो, अब उनले केही चाहिँ अब इन्डियातिर वेश्यावृत्ति गर्नुको निम्ति बेच्न लग्दै गरेका अथवा त्यहाँ राखेका केही महिलाहरूलाई समात्ने, ल्याउने, घरमा बुझाउने अथवा चाहिँ के अरे त्यो सेल्टरमा राख्ने आदि इत्यादि काम गर्न लगाइयो। अनि चाहिँ अमेरिकाले उनलाई 2 पटक CNN पुरस्कार दियो हैन। जब अमेरिकाले पुरस्कार दिन्छ नि जसलाई दिन्छ हामी झस्कनु पर्ने हुन्छ, किन उनीहरू एउटा मिसनभन्दा बाहिर कसैलाई पनि उठाउँदैनन् हैन। ठ्याक्कै आफ्नो रणनीतिक मिसनभन्दा बाहिर कसैलाई पनि उठाउँदैनन्। राम्रो मान्छेलाई अमेरिकाले कहिल्यै पनि पुरस्कृत गर्दैन। जस्तो नोबेल पुरस्कार हामीले दिन्छौँ, नोबेल पुरस्कार कसलाई दिने? नोबेल पुरस्कार दलाई लामालाई दिने, किन उनले प्रयोग गरेका छन्। नोबेल पुरस्कार कसलाई दिने? नोबेल पुरस्कार आङ सान सुकीलाई दिने, किन अब अमेरिकनहरूले नरुचाएको बर्माको सत्तासँग चाहिँ उनी लडिरहेकी छिन्, उनी विमति जनाइरहेकी छिन्। नोबेल पुरस्कार कसलाई दिने? नोबेल पुरस्कार चाहिँ तपाईँको जेलेन्स्कीलाई, अहिले चाहिँ प्रस्तावित गर्ने बहस पनि जेलेन्स्कीलाई दिने हैन। एउटा प्रस्ताव हो, दिएको होइन, अब प्रस्ताव आयो हैन। अब किन भन्छ भने उनले आफ्नो मिसनसँग चाहिँ जोडेर फाइदा उठाउन जहाँ सकिन्छ उसलाई उनले उचाल्छन्। अनुराधा कोइरालालाई एक पटक CNN हिरो, अर्को पटक CNN सुपर हिरो हैन पुरस्कार दियो। अनि पुरस्कार दिइसकेपछि अनुराधा कोइराला त संसारभरि हाई हैन। ओहो, यस्तो चाहिँ अभियन्ता, यस्तो सामाजिक व्यक्तित्व हैन, चेलीबेटीको निम्ति यस्तो काम गर्दै आएको, एउटा पोस्टर बनायो। अब बार्गेनिङ पावर बढ्यो। बार्गेनिङ पावर बढेपछि अनि चाहिँ तपाईँको उसले अनुराधा कोइरालालाई काङ्ग्रेसको सदस्यता लिन लगायो। काङ्ग्रेसको सदस्यता लिन लगायो है। एउटा चाहिँ यो सामाजिक सेवामा कथित रूपमा लागेको मान्छेलाई काङ्ग्रेसको सदस्यता लिन लगायो र काङ्ग्रेसबाट चाहिँ यो 3 नम्बर प्रदेश जो बागमती प्रदेश छ हैन, यसको चाहिँ प्रदेश प्रमुख बनाउन लगायो हैन। उनीबाट कति काम गराउनु थियो, उनीहरूलाई कति गरायो अब हामीले थाहा छैन, कति काम गराए, कति काम गराउनु थियो हैन। यसरी चाहिँ तपाईँको एउटा पोस्टर उनीहरू प्रयोग गर्छन् र अहिले पनि चाहिँ त्यस्तो खालको खेलहरू यिनीहरूले निरन्तर खेलिरहेका छन् सबै सेक्टरमा। जस्तो मलाई लाग्छ भविष्यका दिनमा जस्तो दलहरूप्रतिको विश्वसनीयता अब टुट्दै गएपछि अब उनले यस्तै खालका पात्रहरू प्रयोग गर्ने हुन्। जस्तो गीत सङ्गीतबाट उनीहरू यस्ता पात्र प्रयोग गर्छन्, मिडिया क्षेत्रका यस्ता पात्रहरू उनीहरू प्रयोग गर्छन्, अथवा समाज सेवाको नाममा चाहिँ लागेका वा लगाइएका पात्रहरू तपाईँको प्रयोग गर्छन्। तर चाहिँ यिनीहरू चाहिँ एउटा राजनीतिक त्यस्तो चेतना नहुने भएको हुनाले प्रयोग गर्न सजिलो हुन्छ। त्यसकारणले गर्दाखेरि अब मैले भने नि यस्ता पात्रहरूले पपुलिस्ट कुरा त गर्छन् हैन, जो प्रायोजित छन् पपुलिस्ट कुरा त यिनीहरू गर्छन्, तर समस्याको चाहिँ तपाईँको गाँठोमा यिनीहरू जाँदैनन्। जस्तो हामीले के बुझ्नुपर्छ, राजनीतिप्रति चासो राख्ने मान्छेले भन्छ भने तपाईँ कुनै चिजको समस्याको समाधानको कुरा गर्नुहुन्छ भने त्योभन्दा पहिले समस्या के हो भन्ने कुरो चाहिँ तपाईँको टुङ्गो लगाउनुपर्छ। जब समस्या नै बुझिँदैन हैन, जब समस्या के हो भनी नै बुझिँदैन अनि समाधान के को निम्ति, के समाधानै हुँदैन। समस्या जब बुझिँदैन भने कुनै पनि चिजको समाधानै हुँदैन। त्यसकारणले पहिलो समाधानको कुरा गर्नुभन्दा पहिले हैन हरेकको कर्तव्य चाहिँ समस्या के हो भने खुट्याउने हो त्यो समस्या यो हो भनेर यिनी मान्छेहरू खुट्याउँदैनन्, यिनी च्याखे थाप्नुको निम्ति चाहिँ अगाडि सारिएका मान्छेहरू हुन् हैन। जस्तो मैले चाहिँ त्यसकारणले राजनीति भनेको के हो मैले यहाँहरूलाई जस्तो यो सबै जो तमासा देखिरहेका छौ नि हैन, तपाईको एउटा चाहिँ होहल्ला गर्यो, मिडियाबाजी गर्यो, मिडियामा करायो अथवा चाहिँ अब एउटा गीत बजायो, दुईटा गीत बजायो, त्यसपछि चाहिँ तपाईको भोलिपल्ट चाहिँ तपाईको राजनीतिक नेता, राजनीतिज्ञ अथवा राजनीतिक चिन्तक उनीहरूले बनाउन खोज्छन्। हामीले बुझ्ने के हो भन्छ भने राजनीति यति सस्तो चिज होइन, राजनीति यति सस्तो चिज होइन, यो यिनीहरूको प्रयोग हो। मैले भने नि यो यिनीहरूको च्याखेको अभ्यास हो। राजनीति यस्तो सस्तो चिज होइन। म यहाँहरू समक्ष 4-5वटा विषयहरू जो राजनीतिको निम्ति अपरिहार्य हुन्छन्, जसको अभावमा राजनीति नै हुँदैन, म त्यही केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा राजनीति भनेको भिजन हो हैन, भिजन अथवा दृष्टिकोण हो। यो भनेको के हो भन्छ भने हरेक विषयवस्तु, चाहे त्यो अन्तर्राष्ट्रिय चाहिँ विषयवस्तु होस् चाहे राष्ट्रिय विषयवस्तु होस्, त्यसप्रति स्पष्ट दृष्टिकोण भएको मान्छे हुनुपर्छ राजनीति गर्नुको निम्ति। राजनीति भनेको त्यो भिजन एकदम स्पष्ट छ। जस्तो नेपालमा यस्ता राजनीतिक मुद्दाहरू छन्, एजेन्डाहरू छन्, विश्व यसरी ध्रुवीकृत भएर गइरहेको छ, यसप्रति चाहिँ तपाईँको एउटा स्पष्ट दृष्टिकोण पहिलो शर्त। दोस्रो चाहिँ तपाईँको के हो भन्छ भने त्यो विचारधारा। विचारधारा भनेको के हो भन्छ भने तपाईँ हामीलाई अगाडि बढ्नुको निम्ति बाटो देखाउने एउटा प्रकाश हो। अहिले जस्तो हामी हिँड्ने के को सहाराले हुन्ने हैन, त्यो विचार हो।
हामीलाई अगाडि हिँड्नको निम्ति मद्दत गर्ने, हामीसँग विचार हुन्छ र हामी हिँड्ने हो। अब केही पनि छैन भने त्यो मान्छे कहीँ पनि हिँड्दैन। जसँग कुनै विचारै छैन हैन, जसँग कुनै तपाईको सिद्धान्तै छैन, त्यो मान्छे कतै पनि जाँदैन। त्यसकारणले दृष्टिकोणपछि हैन एउटा स्पष्ट धारणा सहितको एउटा चाहिँ तपाईपछि दोस्रो चिज हामीलाई गाइड गर्ने, हामीलाई अगाडि बढाउने विचारधारा। तेस्रो कुरा त्यससँग जोडिएका मूल्यहरू। मूल्य भनेको मान्छेको आचरणसँग जोडिएका कुराहरू हुन्। जस्तो तपाईको सामाजिक मूल्य हुन्छ, आर्थिक मूल्य हुन्छ, राजनीतिक मूल्य हुन्छ, अथवा चाहिँ हरेक मान्छे एउटा भ्यालुहरू हुन्छन्, मान्छेका भ्यालुहरू हुन्छन्, समाजका भ्यालुहरू हुन्छन्। जो भएनन् भने हामी सामाजिक मान्छे रहन सक्दैनौँ, अथवा चाहिँ हामी राजनीतिक मान्छे रहन सक्दैनौँ। ती के निश्चित मूल्यहरू हुन्छन्। चौथो कुरा चाहिँ अब राजनीतिको एउटा कल्चर हुन्छ। कल्चर भनेको तपाईको सिस्टम हो, एउटा पद्धति हो हैन। जस्तो हामीले औषधि उपचार गर्दाखेरि रगत दिन्छौँ, उसले के भन्छ, ल्याबले भन्छ भने ब्लड कल्चर भन्छ। ब्लड कल्चर भनेको के हुन्छ भने रक्त सञ्चार प्रणाली ठिक छ कि छैन भनी जाँच्न खोजेको हो। त्यो ब्लड कल्चर भनेको त्यो रगत सञ्चालनको चाहिँ एउटा पद्धति ठिक छ कि छैन, वा त्यहाँभित्र केही खराबी आएको छ हैन। जस्तो हामीले आर्थिक कल्चर भन्छौँ हैन, इकोनोमिक कल्चर भन्छौँ। इकोनोमिक कल्चर भनेको उत्पादनदेखि उपभोगसम्म तपाईको जति पनि प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई निर्वाह गर्ने एउटा तरिका हो हैन, उत्पादन के आर्थिक कल्चर भनेको। जस्तो राजनीतिक कल्चर भने के हुन्छ भने राजनीतिक हिसाबले सोच्ने एउटा संस्कार हो हैन। जस्तो तपाईँ राजनीतिलाई कसरी सोच्नुहुन्छ, जस्तो एउटा उद्दण्ड संस्कार नभएको मान्छेले कस्तो व्यवहार गर्छ, संस्कार भएको मान्छेले कस्तो व्यवहार गर्छ। अथवा राजनीतिमा पनि एउटा आफ्नो कल्चर हुन्छ, त्यसलाई पोलिटिकल कल्चर भनिन्छ। र पाँचौँ कुरा कुनै पनि राजनीतिक व्यक्तिको एउटा स्पष्ट गन्तव्य हुनुपर्छ, जानेका के प्राप्त गर्नको निम्ति राजनीतिका कुरा गरिरहेको छ हैन। जस्तो आफ्नो जिन्दगीलाई अथवा देशलाई अथवा समाजलाई कहाँ लगेर विश्राम दिने, उसको गन्तव्य के हो। कमसेकम यो पाँचवटा चिज छैन भने त्यो राजनीतिक मान्छे नै होइन मैले भने। तर साम्राज्यवादले यहाँ के गर्छ भन्छ भने च्याखे थाप्न पठाउँछ। वाह्यातका मान्छेहरू, फाल्तु मान्छेहरू जसँग दृष्टिकोण पनि छैन, सुन्नुहोस् है, जसँग कुनै निश्चित विचारधारा पनि छैन, तपाईँ यिनीसँग सबैसँग सोध्नुहोस्, कसैले जवाब दिँदैन। जसँग दृष्टिकोण पनि छैन, जसँग विचारधारा पनि छैन, जसँग कुनै मूल्यहरू पनि छैनन्, जसँग कुनै कल्चर पनि छैन, जसको कुनै गन्तव्य पनि छैन, यस्ता मान्छेहरूलाई सेलिब्रिटीको नाममा हैन, सेलिब्रिटीको नाममा मिडियाबाजी गर्ने, अनि चाहिँ तपाईको यो जस्तो चेतना नभएको एउटा भिडलाई दुरुपयोग गर्ने र त्यसका पछाडि लाएर चाहिँ तपाईको आफ्नो मिसनमा चाहिँ अगाडि बढाउने। अब यो खेल चाहिँ तपाईको नेपालमा धेरै प्रयोग हुन थालेको छ। नेपालमा मात्र हैन, संसारभरि उनीहरूले चाहिँ तपाईको जस्तो विशेष गरिकन पश्चिमाहरूले यो प्रयोग गर्दै आएका छन्। त्यसकारणले राजनीति यो कोडबाट बदनाम भइरहेको छ हैन। जस्तो आया राम गया राम भन्छ, इन्डियनहरूको एउटा उखान छ हिन्दीमा, आया राम गया राम हैन। आज यहाँ छ विषयगत रूपमा, दलगत रूपमा पनि आज यहाँ छ, भोलि त्यहाँ छ। विचार पनि चाहिँ हिजो एउटा कुरा गर्छ, आज त्यसको उल्टा कुरा गर्छ हैन। अनि चाहिँ तपाईको नाराहरू पनि चाहिँ हिजो एउटा चाहिँ भट्ट्याउँछ, आज अर्को भट्ट्याउँछ हैन। उसँग केही पनि छैन, ऊ एउटा उचालिएको पात्र हो, ऊ एउटा ढडिया हो हैन। मान्छेलाई फसाउनको निम्ति चाहिँ थापिएको एउटा ढडिया हो, त्योभन्दा बढी उसँग केही पनि छैन हो। यो चिजको शिकार भइरहेका छौँ हामी। जस्तो दलहरूबाट पहिलो शिकार भयौँ। अब यो यस्तो किन हुन्छ त भन्छ भने, जस्तो मैले अघि नै भने नि, जसरी दलहरू एउटा पराधीन सत्तालाई अन्तिम लक्ष्य बनाएर जाँदा जसरी दलाल बन्नु पर्यो, यिनी तथाकथित सेलिब्रिटीहरू अथवा चाहिँ सामाजिक अभियन्ताहरू अथवा नागरिक समाजका अभियन्ताहरू, तपाईँ जेसुकै नाम लिनुहोस् हैन, यिनको पनि समस्या के भन्छ भने यिनको अधिकतम लक्ष्य पनि त्यही सत्ता हो है। मैले भने यिनीहरूले व्यवस्थाको विरुद्धमा कुरा गर्दैनन्, यिनीहरूले देश जहाँबाट आक्रान्त छ त्यो कुरा यिनीहरू गर्दैनन्, यिनीहरू पपुलिस्ट कुरा गर्छन्, यिनले समस्याको कुरा गर्दैनन्। त्यसकारणले यिनीहरूसँग समाधानै छैन, हामीले भ्रम पाल्नै हुन्न। त्यो यस्ता मान्छेहरू कहिले यता कहिले उता, कहिले यो कुरा कहिले त्यो कुरा हैन। अब यसले मान्छेहरूमा एउटा खालको चाहिँ घृणा पैदा भइरहेको छ। घृणा, कसमाथि विश्वास गर्ने। सायद मलाई लाग्छ यो साम्राज्यवादको एउटा रणनीति हो। किन सबैलाई यसरी चाहिँ तपाईको प्रयोग गर्दाखेरि मान्छेमा एउटा कस्तो मनोविज्ञान बन्छ भने यो राजनीति भनेको चाहिँ हेर्नै नहुने चिज हो भन्ने मनोविज्ञान बन्छ, अनि त्यसभित्र राम्रो मान्छे पनि शिकार बन्छ। सायद मलाई लाग्छ, मैले बारम्बार जस्तो यो
वैदेशिक रोजगारीको कुरा गर्दा यसका पछाडिको रणनीतिको कुरा मैले धेरै पटक उठाएँ। जस्तो वैदेशिक रोजगारको एउटा रणनीति, यसको मानवीय रणनीति भनौँ, यसका आर्थिक रणनीति पनि छन् हैन। जस्तो नेपालको जनशक्ति विदेश खटाइदिने, नेपाललाई दरिद्र बनाउने, यहाँ जनशक्ति नै छैन, अब उत्पादन ठप्प आदि इत्यादि यसको आर्थिक रणनीति पनि छ, यसको राजनीतिक रणनीति पनि छ। जस्तो नेपाली निकालले विदेशी भर्ने, नागरिकता ऐनबाट विदेशी भर्ने, यसको राजनीतिक रणनीति छ। त्यस्तै यसको मानवीय रणनीति छ। त्यो मानवीय रणनीति के हो? वैदेशिक रोजगारको मानवीय रणनीति के हुन्छ भने पहिलो चरण प्रत्येक मानिसलाई चाहिँ तपाईको अलगाउमा पार्ने हैन। जस्तो विदेश गयो हैन, देशभित्र बस्न नसक्ने भयो, विदेश जाने भयो, अलगाउमा पार्यो हैन। अलगाउमा पार्यो, अब परिवारबाट अलगियो, समाजबाट अलगियो, देशबाट अलगियो। मान्छे चाहिँ तपाईको एउटा बिरानो भएर कता कता बसेको छ अर्काको देशमा, जहाँ चाहिँ उसको केही पनि मिल्दैन, निरस जिन्दगी बिताइरहेको छ। अब मान्छे यसरी चाहिँ अलगाउमा पर्यो भने बिस्तारै बिस्तारै त्यो मान्छेको एउटा मानसिकतामा चाहिँ के अरे चाहिँ तपाईको फ्रस्ट्रेसन पैदा हुन्छ, निराशा पैदा हुन्छ हैन। उसले केही गर्न सक्ने उसको सोच इच्छा शक्ति मर्दै जान्छ। अनि त्यो पनि बढ्दै बढ्दै गयो भने उसको दिमागमा एउटा रिक्तता पैदा हुन्छ, खालीपन पैदा हुन्छ हैन। खालीपन भनेको ऊ किम कर्तव्य विमूढ हुन्छ, केही पनि सोच्दै सक्दैन, के राम्रो के नराम्रो, के गर्ने के नगर्ने केही पनि सोच्न सक्दैन। एउटा डिप्रेसनमा पर्छ मान्छे। त्यसपछि त्यो भ्याकुम जो खडा गर्छन् नि उनीहरू हैन, जो खालीपन एउटा निराशा फ्रस्ट्रेसन पछि जो खालीपन पैदा गर्छन्, त्यो खालीपनमा उनले चाहिँ एउटा चाहिँ गलत चीज भरेर त्यो मान्छेलाई चाहिँ डरलाग्दो गरी एउटा अपराधमा प्रयोग गर्छन्। यो मिसन हो वैदेशिक रोजगारको एउटा मानवीय मिसन। के हो उनीहरूको भन्छ भने मानिसलाई सोच्ने प्रक्रियामा एउटा शून्यतामा पुर्याउने, रिक्ततामा पुर्याउने, दिमागमा एउटा भ्याकुम तपाईँ खडा गर्ने र त्यहाँ चाहिँ उनलाई जे आवश्यक पर्छ त्यो चिज भर्ने हैन। जस्तो मान्छेलाई अपराधी बनाउने कि जस्तो पैसा दिएर, जस्तो सबैतिरबाट निराश भएको मान्छेले जे पनि गरिदिन्छ भोलि हैन। उसले केही सोच्दै सक्दैन, जे पनि गरिदिन्छ। त्यसलाई अपराधी पनि बनाउन सकिन्छ, त्यसलाई आत्मघाती पनि बनाउन सकिन्छ, त्यसलाई अर्को चिज पनि बनाउन सकिन्छ। अब यस्तो खालको प्रयोग हैन धेरै क्षेत्रमा हुँदै आएको छ। र राजनीतिमा पनि मैले भने दलपछि चाहिँ तपाईको सेलिब्रिटी हैन, सेलिब्रिटीका धेरै मोडेल छन् हैन। जस्तो मैले भने नि मिडियाको सेक्टरबाट मान्छे उठाउँछन्, कलाकारिताबाट उठाउँछन्, नागरिक आन्दोलनमा उनीहरू उठाउँछन्, भोलि चाहिँ धार्मिक क्षेत्रबाट मान्छेहरू उठाउलान्, त्यो पनि प्रयोग भइरहेछ। धार्मिक क्षेत्रबाट पनि उठाउन कोसिस गर्छन् र यस्ता मान्छेहरूलाई अगाडि राखेर भिड प्रयोग गर्ने। तर चाहिँ तीन चारवटा कुरा मैले भने नि, एउटा चाहिँ कुनै निर्दिष्ट जो दिशा हो नि त्यो दिशातिर जान नदिने हैन। उही तातो तावाबाट उफ्रिएको मासु भुङ्ग्रोमा भन्छ नि। अब दलको चाहिँ तावाबाट चाहिँ मान्छे छटपटाउँछ, उफ्रिन्छ, भुङ्ग्रामा पर्छ, त्यहाँ आगैमा पर्ने हो मान्छे। एउटा ढडियाबाट चाहिँ फुत्केला माछा उसले अर्को ठाउँमा अर्को ढडिया थापेर बसेको हुन्छ, त्यहाँ लगेर फसाइन्छ। अब यो चिजले, यो चाहिँ साह्रै घिनलाग्दो जो अभ्यास नेपालमा भइरहेको छ राजनीतिका नाममा हैन। राजनीति भनेको राज्य चलाउने नीति, राज्य सञ्चालन गर्ने एउटा नीति हैन। यस्तो राम्रो चाहिँ तपाईको शाब्दिक व्याख्या छ। यसको नाममा जे प्रयोग भइरहेछ यो प्रयोगले तपाईँ हामी कहाँ वितृष्णा आएको हो। त्यसकारणले हामी कहाँ जाउँ त भन्छ भने जो राजनीति नेपालमा हामी देखिरहेका छौँ यो राजनीति होइन, यो राजनीति हो हैन। यो के भन्छ भने एउटा त गुलामहरूको प्रयोग हो। यो मैले पनि सुगौली सन्धिपछि एउटा नव औपनिवेशिक अवस्थाबाट गुज्रिरहेका गुलामहरूको प्रयोग हो हैन। दोस्रो चाहिँ तपाईको के भन्छ भने पछिल्लो कालमा समाजमा अलिकति पोस्टर बनाएका अराजनीतिक हैन, कुनै सोच विचार मूल्य, कुनै कल्चर, राजनीतिक कल्चर र कुनै निर्दिष्ट गन्तव्य नभएका हैन केही पात्रहरू प्रयोग गरेर जो एउटा गन्दा खेल नेपालमा खेलिँदैछ त्यसले पैदा गरेको वितृष्णा हो, घृणा हो। हामी यसमा एकदमै सजग हुनुपर्छ र हामीले यस्ता हरेक विषयमा अब बहस चलाउन जरुरी भइसकेको छ। राजनीति के हो, प्रजातन्त्र के हो, विकास के हो हैन। अब यस्तो चिजमा हामीले बहस चलाउन सुरु गरेनौँ भने र हामी जे प्रयोग देखिरहेका छौँ यो नै त्यो हो अथवा यो नै सबै चिज हो भन्ने चाहिँ एउटा भ्रम पालेर बस्यौँ भने हामी यो निराशाबाट मुक्त हुन सक्दैनौँ, हामी यो वितृष्णाबाट बाहिर निस्कन सक्दैनौँ र एक दिन हामी चरम एउटा चाहिँ अविश्वास हुँदै आत्मविश्वास गुमाउँदै हामी एउटा मान्छेको जीवनबाट पनि हामी च्युत हुने अवस्थामा हामी पुग्छौँ। हामी केही पनि गर्न सक्दैनौँ। यसप्रति यहाँहरू सबैको ध्यान जाओस्। हस्, धन्यवाद।